तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। नमस्ते जय नारी। आज चाहिँ म मोरङ जिल्लाको रतुवामै नगरपालिकामा कार्तिक महिनामा चाहिँ 3 नानीहरू 6, 7, 8 वर्षको नानीमाथि बलात्कारको प्रयास अर्थात् अप्राकृतिक मैथुन भएको थियो। आज म त्यो परिवारमा आएको छु। हिजो यो परिवारसँग म विराटनगर अदालतमा पनि थिएँ। नमस्ते, तपाईँहरूलाई हिजो अदालत पुग्नुभयो है? हजुर। अनि अपराधी केही हप्ता अगाडि 25,000 धरोटीमा छुट्यो। हजुर। तपाईँहरूलाई के भन्यो प्रहरीले? कहिले अस्ति जुन छुटिसकेपछि तपाईँहरू प्रहरीकोमा जानुभयो कि भएन? जान त गएका, के अरे धलौटीमा छोडेको हो। अब थुनाउन सकिन्छ के अरे, अब धलौटीमा छोडिसकेपछि भनेर भन्नुभयो उहाँहरूले। तपाईँहरूले केही भन्नुभयो होइन, यो अपराधी हो, यसलाई कारवाही गर्नुपर्छ गर्नुपर्छ भनेको हामीले होइन, उहाँ वकिलले छोडेको हो, हामीसँग त्यस्तो केही कुरा नगर्दा हुन्छ, हामीले पैसा नि खाएका छैनौँ भनेर भन्नुभयो। त्यसो भने अब तपाईँ के चाहनुहुन्छ त? अपराधीलाई के होस् त, जसले चाहिँ भनौँ न ठुलो दुर्घटना हुनबाट छोरी चिच्यायो, भाग्यो, ढोका खोल्यो र बच्यो होइन, भागी बस बच्यायो नानीहरू, नभए त अपराधीले नानीहरूलाई हरेक हरकत गर्थ्यो नि त। गर्थ्यो, अब उसलाई त सजाय दिनुपर्छ नि। कस्तो सजाय खोज्दै हुनुहुन्छ? हामीले त उसलाई त जेलै हाल्ने भनेर, जेल हालेर तपाईँले न्याय पाउने हो, अनि अब कसो गर्नु? अनि तपाईँहरू पीडित परिवार जसको 3 छोरीमाथि बलात्कारको प्रयास भयो, अनि तपाईँहरूले पनि त न्याय पाउनु पर्यो, तपाईँको छोरीले पनि न्याय पाउनु पर्यो, अपराधीलाई कानुनी कठघारामा छिराउनु पर्यो होइन। तपाईँको छोरीको लालन पालनदेखि लिएर उज्जवल भविष्यको जिम्मा त सरकारले लिनु पर्यो नि। तपाईँ के भन्नुहुन्छ सरकारलाई? पहिले परेको घटना हो, बुझे पनि हुँदैन, जाने पनि हुँदैन, छोरीलाई घर बाहिर छोड्नु भएन। अब जहीँ गए नि छोरीलाई एक्लै छोड्नु भएन, डर त मनमा आफ्नो पसिरहेको छ नि। जस्तो अब सावित्राजी तपाईँ यहाँसम्म आउनु भएको छ होइन, मोरङको इटारा नगरपालिकामा हुनुहुन्छ, यो खबर कसरी पाउनुभयो? यो खबर मलाई यही पीडित परिवारको बुवा जो विदेशमा बस्नुहुन्थ्यो उहाँले मलाई चाहिँ फोन गरेर, दिदी मेरो घरमा मेरो छोरीहरूमाथि चाहिँ बलात्कारको प्रयास भयो अनि मैले न्याय पाउनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले उहाँलाई फोन गरेँ, फोन गरिसकेपछि अपराधी चाहिँ 25,000 धरोटीमा चाहिँ रिहा भइसकेको खबर पाइसकेपछि अनि फेरि हिजो चाहिँ उहाँहरूको अदालतमा बकपत्र, त्यही बकपत्रको सहयोग गर्नका लागि म काठमाडौँबाट यहाँ आएँ। आइसकेपछि हामी हिजो दिनभरि नानीको बकपत्रको लागि अनि आमाहरूको बकपत्र, साथीहरूको बकपत्रको लागि अदालतमा थियौँ। आज चाहिँ म स्वयं पीडित परिवारको घरमा आएको छु। मैले चाहिँ के भन्छु भनेदेखि चाहिँ यो सामान्य अपराध होइन, बलात्कारको प्रयास अपराध त्यो मैथुन भनेको एउटा जघन्य अपराध हो। यस्तो जघन्य अपराध गर्ने जो कोहीलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ र यस्तो जोखिममा परेको नानीहरूको जिम्मा चाहिँ सरकारले लिनुपर्छ भन्छु म। हिजो अदालतमा चाहिँ के भयो? हिजो अदालतमा चाहिँ नानीहरूलाई सोधपुछ गरियो, उनीहरूको बकपत्र तयार पार्ने भन्ने हुन्छ, बकपत्र लियो, साँच्चीको बकपत्र लियो, उसको अभिभावकको बकपत्र लियो। जस्तो अब धरौटीमा रिया भएको भनिसकेपछि त अदालतले त यो मिलाइसकेको होइन र? कस्तो हुन्छ भनेदेखि अदालतले, अदालतको नियमले चाहिँ धरोटीमा छोड्ने जुन नियम छ, पछि चाहेको खण्डमा फेरि अपराधीलाई समात्ने भन्ने जुन प्रावधान छ, यो चाहिँ म एकदम घोर निन्दा गर्छु। यो बलात्कार जस्तो जघन्य अपराध गर्ने होइन, एउटा बालिकालाई चाहिँ अप्राकृतिक मैथुन गर्ने, उसका यौनाङ्ग चलाउने, खेलाउने, आफ्नो यौनाङ्ग खेलाउन दिने जुन बलात्कारको प्रयास भएको छ, त्यस्तो व्यक्तिलाई चाहिँ कानुनी कठघारामा ल्याउनुपर्छ र कानुन बमोजिम चाहिँ उसलाई कारवाही गर्नुपर्छ। उसलाई बाहिर छोडिँदा उसले आज 3 नानीमाथि जुन हरकत गर्यो, भोलि उसले अरू नानीहरूमाथि त्यो हरकत गर्दैन भन्न सकिँदैन। कानुन बमोजिम चाहिँ अब के गरिनुपर्छ? कानुन बमोजिमलाई चाहिँ संविधानमा लेखे अनुसार कडाभन्दा कडा कारवाही र पीडित नानीहरूले क्षतिपूर्ति पाउनुपर्छ र पीडित नानीहरूलाई चाहिँ उचित समाजमा व्यवस्थापन, पुनर्स्थापना र उनीहरूको उज्जवल भविष्यको चाहिँ सरकारले जिम्मा लिनुपर्छ भन्छु म। जसले यस्तो कार्य गर्यो त्यो व्यक्तिको बारेमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्छ? को हुनुहुँदो रहेछ? कसरी उहाँले यो कार्य गर्नुको लागि दुस्साहस गर्नुभएछ केही बुझ्नुभयो? मैले बुझेअनुसार त्यो व्यक्ति चाहिँ फटा नियतको, उसले चाहिँ समाजमा यस्ता गलत हरकत गर्दै हिँड्ने मैले थाहा पाइसकेपछि ऊ एउटा गलत नियत भएको कारणले उसलाई कारवाही गर्नुपर्छ। अहिले सरकारले कारवाही गर्न सकेन, खुल्याम छोडिदियो भने त्यसले यस्तो घटना ठाउँ ठाउँमा गएर गर्छ। हजुर। जस्तो अब नानीहरूको मनोभाव चाहिँ कतिको बुझ्नुभएको? नानीहरूसँग हिजो म केही समयसँगै बस्दाखेरि उनीहरू चाहिँ मानसिक रूपमा विक्षिप्त छ, मान्छेसँग डराउने, मेरो यो भेष देख्दा उनीहरूले पुरुष जस्तो देखेर मैले नानी आऊ भन्दाखेरि मसँग नआउने होइन, मैले अङ्गालोमा च्याप्न खोज्दा पनि उनीहरू चाहिँ जा भन्ने गर्दाखेरि उनीहरू चाहिँ कस्तो डर, अझै पनि नानीहरूको मनमा डर छ। यसका लागि नानीहरूलाई चाहिँ काउन्सिलिङको एकदम ठुलो जरुरत छ। हजुर। जस्तो अब नानीको आमा चाहिँ ठ्याक्कै को पर्नु भयो तपाईँहरूमा? दुईजना आमाहरू हुनुहुन्छ है। के भएको थियो घटनाको बारेमा बताइदिनुहोस् न। सुरुदेखि
अलिकति अलिकति त्योभन्दा पहिला अलिकति एउटा जोड्छु ल म तपाईँहरूलाई. हामी भाइले सोधेको प्रश्नमा फेरि आउनेछौँ कि त्यो अपराधी धरोटीबाट छुटेर आइसकेपछि धम्की दिएको थियो घरमै आएर के भने के हो त्यो धम्की चाहिँ दिएको चाहिँ उता यो चोकतिरै भनेको अरे उताबाट सुनेको हल्लाएको कस्तो खालको धम्की दिनुभएको थियो. तिनजनामा निस्केपछि म तिनजना चाहिँ काट्छु भनेर धम्की दिएको अरे त्यस पछाडि यहाँ हामीले सुनेको. अहिले त्यो मान्छे प्रहरी हिरासतमा छ अर्थात् कहाँ छ? धम्की दिएको चाहिँ सुनेको कसले हो? सुनेको त अब गाउँले. अनि त्यत्रो धम्की दिइरहँदाखेरि एउटा गाउँलेको एउटा भनौँ गाउँको छोरी हो, गाउँले केही गरेन नि त? केही पनि गर्नु भएन, केही गरेको छैन. आजसम्म गरेको भए त भइहाल्थ्यो नि. त्यो घटनाको बारे हो जो चाहिँ हुनुहुन्छ अपराधी भनौँ है. अपराधी चाहिँ कस्तो मान्छे हो? अलिकति धनाढ्य अथवा कुनै राजनीति ठिकै छ. सरस्वती एकचोटि त्यो घटनाको बारेमा बताइदिनुहोस् न, कसरी घटना घटेको थियो, के भएको थियो? कार्तिक एक गते भएको घटना चाहिँ मैले कपडा लिन पठाएको नानीहरूलाई, तिनवटा नानीलाई जाने बित्तिकै एउटी चाहिँ साइकल लिएर गएको थिएँ, एउटी साइकल डोर्याउने, एउटी पानी खाने भएछन्, अनि एउटी चाहिँ कपडा लिन पर्तिर गयो कि त्यो टोइलेट बाथरुमको. अनि कति बजेको घटना होला? यो 3:30 बजी त्यस्तै 3:30 भएको साँझको. हजुर, 3:30. अनि त्यति बेर अनि नानी चाहिँ दुइटीलाई चाहिँ अनि त्यो एउटी चाहिँ भित्र तिन नै भित्र लैसकेपछि एउटी चाहिँ उम्केर आएर साइकलमा आएर मम्मीलाई अनि मलाई भनी यहाँनिर मम्मी मम्मी अनि लुगाले यस्ता बुइनी भनेको लुगा तपाईँलाई लुगाको खोजी छ हामीलाई यहाँ के भयो भने अनि के चाहिँ भयो त तिमीहरूलाई भन्दाखेरि लुगाकै मात्रै खोजी गर्नुहुन्छ मम्मी चाहिँ भने अनि के भयो तिमीहरूलाई भन्दाखेरि मलाई त खुसालका अङ्कलले यसो यसो गर नहुने ठाउँमा टोको तुलासालाई रेसिकालाई पनि नभन्ने ठाउँमा टोको मलाई कस्तो ठाउँमा समातेको छ भनेर भने अनि के भन्छ यो भनेर माथि ल्याएर मुढा ओछ्याएर लु भन्छ बुइनी के भनेको रहेछ भने अनि त्यसो भन्दाखेरि पनि मलाई अनि बाहिरै माया गरेको होला नि बाहिर बाटामा हो भनेको बाटामा होइन भित्र कोठामा लगेर सर पनि छिर्न सक्छ भनेर भित्र बोलायो. अनि त्यहाँबाट भित्र बोलाइसकेपछि बुइनीलाई माथि टाँडातिर पठायो, एउटीलाई कुनातिर पठाएको अरे, अनि मेरो छोरीलाई चाहिँ अनि भित्र कुनामा लगेर अनि चेप्ट्याएको अरे दुधमा समातेर अनि दुधमा समातेर उचालेर अनि अनि छोडिदिएर उसले चाहिँ हात पन्छाएर भागिदियो उगाएर भागेर आएर अनि त्यति गरेर त्यस पछाडि के गर्नुभयो तपाईँहरूले स्थानीय प्रहरीमा खबर गर्नुभयो? पछाडि यहाँ आएर सुनाइसकेपछि मैले लु हिँड बुइनी भनेर मैले लिएर गएँ एउटीलाई, होइन दुइटी चाहिँ हिँडेर आयो, एउटीलाई चाहिँ म लिएर जान्छु भनेर गएर पर्तिर त्यो टेलर्समा सोधेँ. टेलर्समा सोद्धाखेरि यहाँ कोही मान्छे देख्नुभयो भन्दाखेरि हामीले देखिनौँ भनिन्. अनि फेरि ओरतिर ओ बोर्डिङमा आएर मैले देखाएँ तिमीहरूलाई कहाँ लगेको यहाँ यो ग्यारे गेट कटाएर लगेको कि भित्रै ढोका भित्र लगेको भन्दाखेरि ढोकै भित्र लगेको भनेर ढोका उगाएर भित्र लगाएर देखाएँ. ढोका नि खुल्लै रहेछ, अरू बेला चाबी लाउने गरेको थियो अनि खुल्लै रहेछ खुल्लै रहेछ. अनि त्यस पछाडि आएर ओरतिर हजुरबाहरू कहाँ पनि सोधेँ, त्यहाँ पनि हामीले देखिनौँ भन्नुभयो. अनि त्यस पछाडि अब एउटी आन्टीले चाहिँ भन्नुभयो अब ए सानोतिनो छोडिदिनु भनेर भन्नुभयो. अनि त्यस पछाडि अब होला त भनेर मैले त्यस्तो केही कुरा नि बुझेको थिइनँ, अब मान्छे कोही पनि देखिनँ. कुशलको अङ्कल चाहिँ भनिरहेछन् यही घरमा पसे भनेर, घर पनि थाहा छ उनीहरूलाई. अनि म चाहिँ आइरहेको थिएँ, एउटा अङ्कलले चाहिँ पुरै ध्यान दिएर हेर्नुभयो. अनि त्यो अङ्कलले चाहिँ नानी अनि त्यस पछाडि अनि म आएर त्यो अङ्कलले चाहिँ अनि नानी छोरीहरूलाई त्यत्रो भइरहेछ तिमीले छोडेर किन घर जान ठिक पारे कि भन्नुभयो. अनि के गर्नु त अङ्कल, मैले अब कसलाई सोध्नुपर्ने भने नानीहरूले चिनेका मान्छेलाई चिनेर भनिरहेछन् नाम भनिरहेछन् त्यो मान्छेलाई गएर भित्रबाट बाहिर निकाल भन्नुभयो. अनि मैले गएर अनि त्यहाँबाट बुढी चाहिँ हुनुहुँदो रहेछ त्यहाँ बाहिर, अनि त्यहाँबाट बुइनी बुइनी उहाँको श्रीमती हजुर, अनि बाहिर निस्किनु अरे भाइलाई भन्नु न भनेर भने भरे फोनमा बोले जस्तो गएर निस्किँदै निस्किनु भएन. त्यस पछाडि अनि बल्ल बल्ल निस्केर अनि तेरी छोरीलाई मैले के अरे के गरेँ अरे भाइ यस्तो यस्तो भने त नानीहरूले भन्दाखेरि अनि तेरी छोरीलाई मैले टोकेँ अरे, तेरी छोरीलाई मैले कहाँ टोकेँ भनेर उल्टै कुट्न झम्टेर आएको. अनि अब छोरा मान्छेसँग लडाइँ गर्न नि भएन, म चाहिँ पछि पछि हट्दै ठेल्दै ठेल्दै अनि ओह्रा रोडसम्म ल्याइसकेपछि बाटैमा उभिएँ म चाहिँ, अरू दुइटी बुइनी पनि हुन्थ्यो. त्यस पछाडि अनि यहाँबाट एउटा अङ्कल जानुभएको छ, तैँले गल्ती गरेछ यत्र नानीहरूले चिन्दैन, तैँले गल्ती गरेछ अहिले तँलाई झापड हानिदिन्छु भन्दा पनि त्यो अङ्कलसँग झम्ट्यो. म पुलिस बोलाउँछु पुलिस बोलाउँछु, मैले कसरी छोरीलाई टोकेँ अरे भन,
ठिक छ, अलिकति यसलाई होइन सर्टकटमा बताउँ है। त्यस पछाडि तपाईँहरूले प्रहरीमा खबर गर्नुभयो, उहाँलाई पक्रे, त्यस पछाडि अदालतसम्म पुग्यो र उहाँ धरौटीमा निस्किनु भयो होइन त। अबको तपाईँहरूको मार्क्सी के त, के उसलाई सजाय नहुनु पर्यो भन्ने कुरा हो कि के हो? सजाय हुनु पर्यो नि, त्यही भनेर अझै पनि ग्यारेमा चौकीमा पनि अस्ति आएर म माइत गएको थिएँ, उहाँबाट आएर पनि उहाँ थानामा गएका भन्दै ठिकै छ। यो गाउँका वडाध्यक्षले चाहिँ के कुरा गर्नुभयो हजुरको परिवारसँग? उहाँहरूले चाहिँ भन्नुभयो हामीले वडाकै वडालाई नै गएर सोधौँ न के हुँदैछ, उसले यहाँको त यो वडाको सबभन्दा ठुलो मान्छे त उनी हो नि त। उनी हो, वडा अध्यक्ष मेन हो कि, मेयर पनि भेट्नु पर्दैन, वडा अध्यक्षलाई दबाब दिने हो, वडा अध्यक्षले क्षतिपूर्ति पनि दिनु पर्दैन। तपाईँलाई आपतकालीन भनेर सेवा भएर चाहिँ पीडित परिवारलाई तत्कालका लागि चाहिँ 5-10,000 पैसा दिन्छ। त्यो तपाईँ के का लागि भन्दा, तपाईँले यहाँबाट सदरमुकाम केस दर्ता गर्न जानपर्ने हुन्छ, कहिलेकाहीँ बस्नपर्ने हुन्छ, त्यो कारणले तपाईँले खर्च पाउँछ कि, त्यो खर्च तपाईँले पाउनु भएको छैन नि। छैन, तपाईँले वडा अध्यक्षलाई भने हो भनेको, वडा अध्यक्षले तपाईँलाई के भन्यो, तपाईँलाई भेट्न आयो तपाईँको घरमा यत्रो घटना घटेपछि? अस्ति पनि यहाँ भिनाजुले गएर भन्दाखेरि पनि त्यहाँ अब हुन्छ त्यस्तै पऱ्यो भने यहाँ कहाँ बस्दो रहेछ त्यसलाई पक्रेर एकचोटि लैजाउँला नै थाहा भइहाल्छ नि भनेर भन्नुभयो अरे अस्ति पनि। फेरि त्यहाँबाट कुरो कन्थो छैन अब के अरे त्यस्तो कारण, वडा अध्यक्षले असहयोग गरे हो तपाईँलाई, तपाईँले अब वडा अध्यक्षका विरुद्ध नै बोल्नुपर्छ कि, तपाईँको वडाको नेताले तपाईँको जनप्रतिनिधिले जब तपाईँलाई दुःखमा साथ सहयोग गर्दैन भने त्यो वडा अध्यक्ष तपाईँलाई त्यो जनप्रतिनिधि के काम त? उताको तर्फबाट नै बोले जस्तो लाग्छ, होइन उसले त पीडितलाई पहिलो प्राथमिकता हो नि त, पीडितसँग सरकार पनि पीडित उसको घाउमा मलम लगाउनु होइन, यो कुरा उनीहरूलाई सामान्य लाग्छ मलाई चाहिँ, थानामा गएर पनि हामीले मिलाउने कुरा होइन यो भनेर भनेको क्षतिपूर्ति दिन पऱ्यो नि त तत्कालका लागि पीडित परिवारलाई भनेर राज्यबाट आउनु हुन्छ, दिन्छ ओडाबाट। सावित्राजी अब के हुन्छ फर्दर प्रोसेस के सोच्नु भएको छ? अब चाहिँ म यहाँ आइसकेपछि उहाँहरूलाई कानुनी उपचारका लागि र सामाजिक उपचारका लागि चाहिँ मबाट हुने मैले सबै सहयोग गर्छु। अहिले मैले सरसर्ती पीडित परिवारको तपाईँको भनाइ सुन्दाखेरि वडा अध्यक्षले पीडित परिवारलाई वडाका मतलब पीडित परिवारले फोन गर्दाखेरि उहाँहरू नआइदिनु, न्यायका लागि पहल नगरिदिनु, आपतकालीन भनेर तत्काल स्थानीय सरकार मार्फत पीडितका लागि बजेटहरू आउँछ त्यो सहयोग नगर्नु भनेको चाहिँ वडा अध्यक्षले पीडकलाई बोकेर हिँड्नु हो। यस्तो जघन्य अपराधमा पनि पीडित परिवारको घरसम्म नआउनु भनेको चाहिँ तपाईँको यो चाहिँ वडा अध्यक्ष जिम्मेवारी विहीन हो भन्ने जस्तो लाग्छ मलाई।